पालवान नवीन नेपाल को तस्वीर। यो कार्यक्रमको प्रायोजक हो रूपमात्र फेस क्रिम। यो कुनै कास्मेटिक होइन, आयुर्वेदिक औषधि हो। युवी फेयर क्रिम अब लड़कों की निकल पड़ी। नो स्कार क्रिम अब स्कार नहीं स्टार दिखेगा। नमस्कार, स्वागत छ बिहान 9 बजे को नेपाल वन समाचार मा, म अनिता भट्टराय। समाचार अघि एक पटक प्रमुख हेडलाइन्स हरु। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन को मतगणना को नतीजा अनुक्रम जारी। अहिले सम्म सबैभन्दा धेरै सीट में एमाले को जीत, दोस्रो में माओवादी र तेस्रो में कांग्रेस। काठमाडौँ क्षेत्र नम्बर 1 मा कांग्रेस नेता प्रकाश मान सिंह र क्षेत्र नम्बर 4 बाट गगन थापा विजयी। मुलुक को विकास को लागि काम गर्ने प्रतिक्रिया। काठमाडौँ क्षेत्र नम्बर 2 मा वाम गठबन्धन का तर्फबाट एमाले नेता माधव नेपाल र काठमाडौँ क्षेत्र नम्बर 3 बाट एमाले का कृष्ण राई विजयी। ललितपुर प्रतिनिधि सभा 3 मा माओवादी केन्द्र की प्रमुख भूषाल विजयी। भूषाल दोस्रो पटक सो क्षेत्रबाट निर्वाचित। विभेद र बहिष्कार मा परेकाले आर्थिक समृद्धि को मूलधार मा नल्याएसम्म मानव अधिकार को संरक्षण र संवर्धन हुन नसक्ने राष्ट्रपति भण्डारी को कथन। अब समाचार विस्तारमा। मंसिर 10 र मंसिर 21 सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतगणनाको नतिजा आउने क्रम जारी रहेको छ। प्राप्त नतिजा अनुसार प्रतिनिधि सभातर्फ सबैभन्दा धेरै सिटमा जित दर्ता गरी एमाले पहिलो पार्टी बन्ने दिशामा बढिरहेको छ। त्यसै गरी प्रतिनिधि सभातर्फ नेकपा माओवादी एमाले पछि धेरै सिटमा जित हासिल गर्दै दोस्रो स्थानमा चलिरहेको छ भने दोस्रो संविधान सभा निर्वाचनमा पहिलो दल बनेको नेपाली काङ्ग्रेस भने माओवादी पछि तेस्रो स्थानमा रहेको छ। प्रदेश सभा निर्वाचनतर्फ पनि नेकपा एमाले पहिलो दल, नेकपा माओवादी केन्द्र दोस्रो र तेस्रोमा नेपाली काङ्ग्रेस चलिरहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 मा वाम गठबन्धनका तर्फबाट नेकपा एमालेका माधव कुमार नेपालले 27,366 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका दीपक कुइकेलले 14,903 मत प्राप्त गर्नुभयो। विवेकशील साझा पार्टीका डाक्टर सुरेश राज आचार्यले 7,473 मत प्राप्त गर्नुभएको छ। कुल 52,135 मत खसेको थियो। काठमाडौँ क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका कृष्ण राई विजयी भए हुनुभएको छ। उहाँले 19,169 र उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अम्बिका बस्नेतले 14,884 प्राप्त गर्नुभएको छ। एमाले काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष राई काठमाडौँको उत्तर खेलमा जन्मनु भएको हो। निर्वाचित भएपछि राईले विकास निर्माणको कार्यका साथै जनताको अपेक्षाहरू पुरा गर्ने बताउनुभयो। कसरी लिनु भएको छ र अब के गर्नुहुन्छ? जितलाई मैले एउटा अवसरको रूपमा पनि लिएको छु र यो मेरो लागि चुनौतीपूर्ण विषय पनि हो, किनभने एउटा अवसर भनेको चाहिँ सामान्य नेपाली जनताका छोराछोरीले पाउने उच्चतम ठाउँको अवसर मैले प्राप्त गरेको छु, मैले त्यो एचिभ गरेको छु। नम्बर 1 चुनौती चाहिँ के हो भने आजसम्म खास गरिकन नेपालको आधुनिक राजनीतिक इतिहासको दौरानमा अहिलेसम्म जे जस्ता कुराहरू भएनन् भन्ने हामीलाई लागेको छ, आम जनताले महसुस गरेका छ। त्यो कुरा चाहिँ मैले मेरो कार्यकालभित्र कति सक्छु म त्यो सोझाउनका लागि त्यो मेरो चुनौती हो। पहिलो काम के गर्नुहुन्छ तपाईँले? अब पहिलो काम काठमाडौँ क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह विजयी हुनुभएको छ। शुक्रबार राति 2 बजे घोषणा भएको मतपरिणाम अनुसार नेता सिंह आफ्ना निकटतम प्रतिद्वन्दी विवेकशील साझा पार्टीका रविन्द्र मिश्रलाई 818 मतले पछाडि पार्दै विजयी हुनुभएको हो। काठमाडौँ क्षेत्र नम्बर 1 का सहायक निर्वाचन अधिकृत कृष्ण नेपालले काङ्ग्रेस नेता सिंहले
10,936 विवेकशील साझाका मिश्रले 10,118 र वाम गठबन्धनका अनिल शर्माले 5,336 मत प्राप्त गर्नुभएको जानकारी दिनुभयो। निर्वाचित भएपछि नेता सिंहले मतदातालाई धन्यवाद दिँदै मुलुकको विकासको लागि काम गर्ने प्रतिक्रिया दिनुभयो। जुन अब नतिजाहरू जुन आइरहेको छ यो नेपाली कङ्ग्रेसको चाहिँ पक्षमा चाहिँ आइरहेको छैन र चाहिँ नेपाली मतदाताहरू नेपालका काठमाडौँ क्षेत्र नम्बर 4 नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापा विजयी हुनुभएको छ। शनिबार बिहान घोषणा गरिएको मतपरिणाम अनुसार पूर्व सांसद थापा नेकपा एमालेका पूर्व सांसद डाक्टर राजन भट्टराईलाई 3,418 मत अन्तरले पछाडि पार्दै विजयी हुनुभएको हो। काठमाडौँ क्षेत्र नम्बर 4 सहायक निर्वाचन अधिकृत डम्बर प्रसाद काफ्लेका अनुसार युवा नेता थापाले 21,558 डाक्टर भट्टराईले 18,140 र विवेकशील साझा पार्टीकी सुगुना बस्नेतले 3,040 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ 6 लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार भीमसेन दास प्रधान विजयी हुनुभएको छ। रक्षा मन्त्री समेत रहेका काङ्ग्रेस नेता प्रधान 16,780 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी वाम गठबन्धनका झक्कु प्रसाद सुवेदी 15,467 मत ल्याउनु भएको छ। माओवादी केन्द्रका नेता सुवेदी 1,300 मत अन्तरले पराजित हुनुभयो। नेता सुवेदी पहिलो संविधान सभाको चुनावमा काठमाडौँ क्षेत्र नम्बर 2 एमालेका तत्कालीन महासचिव माधव नेपाललाई पराजित गर्दै चर्चामा आउनुभएको थियो। काठमाडौँ क्षेत्र नम्बर 10 नेपाली काङ्ग्रेसका नेता राजेन्द्र कुमार केसी 24,190 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्दी वाम गठबन्धनबाट नेकपा माओवादी केन्द्र हितमान शाक्याले 21,907 मत प्राप्त गर्नुभएको छ। नेता केसी विक्रम सम्बत 2070 संविधान सभा सदस्य निर्वाचनमा पनि सोही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। उहाँ युवा खेलकुद मन्त्री समेत हुनुहुन्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सो क्षेत्रबाट 55,110 मत खसेकामा 53,341 मत सदर भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचित भएपछि केसी मतदाताहरूप्रति आभार व्यक्त गर्नुभएको छ। नेपाल वन समाचारको क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हृदय गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन समाचारमा। ललितपुर प्रतिनिधि सभा 3 नेकपा माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषाल विजयी हुनुभएको छ। भूषाल 24,036 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका मदन बहादुर अमात्यले 22,329 मत पाउनुभएको छ। भूषाल दोस्रो पटक यस क्षेत्रबाट विजयी हुनुभएको हो। उहाँ यसअघि विक्रम सम्बत 2064 भएको संविधान सभा निर्वाचनमा पनि यही क्षेत्रबाट विजयी हुनुभएको थियो। सुश्री भूषाल प्रतिनिधि सभामा काठमाडौँ उपत्यकाबाट विजयी घोषणा हुनुभएको पहिलो महिला उम्मेद्वार हुनुहुन्छ। भूषाल लामो समयदेखि ललितपुर क्षेत्रमा बसोबास गर्दै आउनुभएको छ। तत्कालीन नेकपा माओवादी सरकारमा हुँदा उहाँ 3 मन्त्री भइसक्नुभएको छ। विजयी भएपछि प्रतिक्रिया दिँदै भूषालले निर्वाचन घोषणा पत्रमा उल्लेख विषयहरूलाई प्राथमिकताका साथ अघि बढाउने विश्वास व्यक्त गर्नुभयो।
नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई गोर्खा क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँले निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका नारायण काजी श्रेष्ठलाई 6874 मतान्तरले पराजित गर्नुभयो। भट्टराईले 31807 र श्रेष्ठले 24933 मत पाउनुभयो। प्रतिनिधि सभा सदस्यमा नयाँ शक्ति नेपालको यो पहिलो जित हो। गोर्खा क्षेत्र नम्बर 2 प्रदेश कमा नयाँ शक्तिका हरि शरण आचार्य र प्रदेशतर्फ 2 नेपाली काङ्ग्रेसका प्रकाश चन्द्र दवाडी विजय भएको छ। एमालेका रविन्द्र अधिकारी कास्की क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा विजयी भएका छन्। उनले काङ्ग्रेसका देवराज चालिसेलाई 8546 मतले पराजित गरे। एमाले केन्द्रीय सदस्य समेत रहेका अधिकारीले 27207 मत पाउनुभयो। निकटतम प्रतिद्वन्दी काङ्ग्रेसका चालिसेले 18661 मत पाउनुभयो। अधिकारीले 2064 र 2070 संविधान सभाको निर्वाचनमा जित हासिल गरेका थिए। ह्याट्रिक गरेर अधिकारीले कास्कीको निर्वाचनमा इतिहास रचेका छन्। संविधान सभाका दुवै निर्वाचनमा 4 क्षेत्र रहेका कास्कीमा यसपटक भने 3 क्षेत्रमा मात्रै कायम भएको थियो। पहिलो क्षेत्र नम्बर 3 चुनाव जितेका अधिकारी यसपटक भने कास्की क्षेत्र 2 लडेका थिए। यसपटकको चुनावमा 2 पार्टीको शक्तिशाली उम्मेद्वार भएकाले कास्की 2 क्षेत्रको निर्वाचनलाई रोचकका साथ हेरिएको थियो। ताप्लेजुङबाट प्रतिनिधि सभामा विजय हुनुभएका नेकपा एमालेका सचिव तथा युवा नेता योगेश्वर भट्टराईले अबको प्रतिपक्षी दललाई सम्मानित व्यवहार गर्ने बताउनु भएको छ। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका केशव प्रसाद दाहाललाई फराकिलो मत अन्तरले पराजित गर्नुभएका भट्टराईले सञ्चारकर्मीसँग कुराकानी गर्दै एमाले प्रतिपक्षमा भएको समयमा दिए जस्तो दुःख अबको वाम गठबन्धनको सरकारले नदिने बताउनु भएको हो। देशभर वाम गठबन्धनको लहर आएको र अबको 5 राजनीतिक प्रतिशोध साध्ने नभई काम गरेर देखाउने समय भएकाले प्रतिपक्षी दललाई पनि सँगै लिएर हिँड्ने वातावरण बनाउने उहाँको भनाइ थियो। ताप्लेजुङमा वाम गठबन्धनले प्रदेश सभातर्फ सबै क्षेत्र र प्रतिनिधि सभा जिते पनि पराजित उम्मेद्वारसँग सहकार्य गर्दै जिल्लाको विकासमा आफ्नो ध्यान केन्द्रित गर्ने भट्टराईको भनाइ छ। आफूले घोषणापत्रमा उल्लेख भए अनुसार 5 ताप्लेजुङलाई देशकै नमुना जिल्ला बनाउने दावी समेत भट्टराईको रहेको छ। ताप्लेजुङका मतदाताहरूलाई धन्यवाद दिँदै विजयी भट्टराईले आफूले मतदाताहरू समक्ष आश्वासन दिएका कुरा पुरा गरेरै छाड्ने दावी गर्नुभयो। नेपाली काङ्ग्रेसको गढ मानिएको मोरङ 6 नेकपा एमालेका लालु बाबु पण्डित विजय हुनुभएको छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोरालालाई 675 मत अन्तरले पराजित गर्दै पण्डित विजय हुनुभएको हो। 33941 मत पाउँदा कोइरालाले 33266 मत पाउनुभयो। अर्कोतर्फ मोरगाङको क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा निर्वाचित काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले आफूले पार्टीका पूर्व सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको आदर्शलाई पछ्याउने बताउनु भएको छ। उहाँ कोइरालाकै क्षेत्रबाट विजयी हुनुभएको हो। विजयी भएपछि उहाँले कोइरालाकै आदर्शलाई आफूले राजनीतिमा पछ्याउने बताउनुभयो। 35819 मतका साथ रिजाल विजयी हुनुभयो भने उहाँका निकटतम प्रतिस्पर्धी एमालेका ऋषिकेश पोखरेलले 34014 मत पाउनुभयो। देश 6 मुख्यमन्त्रीका दावेदार महेन्द्र बहादुर साई कालीकोट 6 प्रदेश सभा सदस्यमा विजय भएका छन्। बिना विभागीय मन्त्री समेत रहेका साई 12153 मतका साथ विजय भएका हुन्। उनका प्रतिस्पर्धी काङ्ग्रेसका कालीबहादुर सहकारीले 9342 मत ल्याएर पराजित भएका छन्। साईले सहकारीलाई 2811 मतको अन्तरले पछाडि पारेका हुन्। प्रदेश कमा 23778 मत खसेको थियो। यस्तै कालीकोट प्रदेश कमा वाम गठबन्धनकै उम्मेद्वार एमालेका कुर्मराज छाई 7146 मतान्तरले विजयी भएका छन्। उनले 11935 मत प्राप्त गरी विजयी भएका हुन्। उनका प्रतिद्वन्दी काङ्ग्रेसका टेकराज साईले 4799 ल्याएको थिए। यहाँ 19063 मत खसेको थियो। लमजुङमा प्रतिनिधि सभा र प्रदेश सभा दुवैमा वाम गठबन्धन विजयी भएको छ। प्रतिनिधि सभाको एकमात्र सिटमा माओवादी केन्द्रका उम्मेद्वार देवप्रसाद गुरुङ फराकिलो मत अन्तरले विजयी हुनुभएको छ। उहाँले 8434 मतान्तरले विजय हुनुभएको छ।
उहाँले 39,468 मत प्राप्त गरेर उनका प्रतिस्पर्धी काङ्ग्रेसका दिलबहादुर घरतीले 31,034 मत प्राप्त गर्नुभयो। यस्तै लमजुङको प्रदेश सभा कमा पनि एमाले उम्मेद्वार धनञ्जय दवाडी विजयी हुनुभएको छ। उहाँ 20,244 मतका साथ विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी काङ्ग्रेसका गर्जबहादुर गुरुङले 13,843 मत प्राप्त गर्नुभयो। लमजुङको प्रदेश सभा खमा वाम गठबन्धनबाट उम्मेद्वार बनेका एमालेका पृथ्वी सुब्बा गुरुङ विजयी हुनुभएको छ र उहाँ 8,066 मतान्तरले विजयी हुनुभएको छ। गुरुङले 23,188 मत प्राप्त गरेर विजयी हुँदा उहाँका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका कृष्णप्रसाद कोइरालाले 15,122 मत प्राप्त गर्नुभएको छ। पृथ्वी सुब्बा गुरुङलाई प्रदेश नम्बर 4 को सम्भावित मुख्यमन्त्रीको रूपमा समेत हेरिएको छ र उहाँ नेकपा एमालेका केन्द्रीय सचिव समेत हुनुहुन्छ। नेपाल वन समाचारका क्रममा फेरि पनि पालो भएको छ अर्को छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपालवन समाचारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले विभेद र बहिष्करणमा परेको उत्थान गर्दै ती वर्गलाई आर्थिक समृद्धिको मूलधारमा नल्याएसम्म मानवाधिकारको संरक्षण र संवर्धन हुन नसक्ने बताउनु भएको छ। 69 मानवाधिकार दिवस 2017 तथा 9 मानवाधिकार राष्ट्रिय महाभेलालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले मानवाधिकार क्षेत्रका उपलब्धि हुँदा पनि मानवाधिकार उल्लङ्घन भएकाले त्यसको विशेष अध्ययन अनुसन्धान आवश्यक भएको बताउनुभयो। शुद्ध खानेपानी, स्वच्छ वातावरण र खाद्य सुरक्षा हुनुपर्नेमा जोड दिँदै राष्ट्रपति भण्डारीले खाद्यान्नमा मिसावटले मानव स्वास्थ्यमा असर परेको बताउनुभयो। युरोपियन युनियनले हालै सम्पन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा हिंसात्मक आक्रमण हावी भएको ठहर गरेको छ। युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण मिसनले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रचार प्रसारका क्रममा भएका हिंसात्मक आक्रमण भएको जनाएको हो। मिसनले मङ्सिर 10 र 21 गते मुलुकभर भएको निर्वाचनको स्थलगत पर्यवेक्षण गरेको थियो। युरोपियन युनियनले निर्वाचन आयोगले अत्यन्त छोटो समय सीमाभित्र निर्वाचन सम्बन्धी बन्दोबस्त मिलाउने कामहरू सफलतापूर्वक सम्पन्न भएको भए पनि आयोगको काममा पारदर्शिताको अभाव भएको र यसले निर्वाचन प्रक्रियालाई पनि प्रभावित पारेको जनाएको छ। हस्त नेपालवन समाचारलेलाई यहीँ सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।